विद्यार्थी भाइ बहिनीहरू नमस्कार। आज हामी कक्षा 8 को विज्ञान तथा प्रविधि अन्तर्गत एकाइ 4 जैविक विविधता र वातावरणकै दिगो विकासलाई निरन्तरता दिन गइरहेका छौँ। यसभन्दा अगाडिको कक्षामा हामीले दिगो विकास भनेको के हो र दिगो विकासका पक्षहरू के हुन् भनेर चर्चा गरेका थियौँ। र ती दिगो विकासका पक्षहरूमा मुख्य रूपले हामी 3वटा पक्षहरूको कुरा गरेका थियौँ, सम्झनु भयो होला। पहिलो आर्थिक पक्ष, दोस्रो सामाजिक पक्ष र तेस्रो वातावरणीय पक्ष। र आजको जुन प्रश्न तपाईलाई आज हामी खास यो दिगो विकासमा सबभन्दा पहिला जुन प्रश्न राखिएको छ नि, आजको यस कक्षामा सबभन्दा पहिलो प्रश्न तपाईले सोच्नको लागि यही पक्षहरूसँगै सम्बन्धित कुरा दिएको छ। ल हेर्नुस् त के दिएको छ। यहाँ चित्रहरू दिएका छन् दुईटा। एउटामा यहाँ निलोमा अर्थव्यवस्था, यहाँ अब निलो हरियो भन्दा एरियाको कुरा हेर्नुस्, यो समानता छैन। समाज वातावरण भनिएको छ र यहाँ यसै गरी सामाजिक आर्थिक र वातावरणीय भनिएको छ र बिचमा दिगो विकास। यो चित्रबाट परिचित हुनुहुन्छ हैन त? यो अलिकति नयाँ छ। अब यहाँ प्रश्न के सोधेको छ भने दिएका चित्रबाट के बुझिन्छ भनेपछि यसबाट त हामी एकदम चिरपरिचित छौँ, तर यो चित्र अलिकति नौलो देखियो। अब यो दुईटै चित्रबाट तपाईले बुझ्ने कुराहरू कपीमा टिपोट गरिहाल्नुस् त। ल अब यहाँ तपाईले यो दिगो विकासका 3वटा पक्षहरू त स्पष्ट बुझ्नुभयो र यो 3वटा कुरा, 3वटा घेराभित्र राखिएको जुन अर्थव्यवस्था, समाज र वातावरण छ, त्यो एउटा क्षेत्रलाई देखाउँछ के। अर्थव्यवस्था भनेको एउटा निश्चित ठाउँको लागि हैन, खास भन्ने हो भने थोरै कार्यलाई बुझिन्छ। सबभन्दा बढी कार्य गर्नुपर्ने वातावरणसँग छ भन्न खोजे हो के। वा तपाईँ यसरी पनि बुझ्न सक्नुहुन्छ, धेरै अर्थ लाउन सक्नुहुन्छ। वातावरण भित्र वातावरणलाई सुधार्दाखेरि समाज पनि प्रभावित हुन्छ, अर्थव्यवस्था पनि प्रभावित हुन्छ। अब समाज सुध्रिएपछि अर्थव्यवस्था पनि सुध्रनेतिर त्यहाँ असर हुन्छ है। अनि यहाँ खास भन्ने हो भने वातावरणको क्षेत्रफल बढी भन्ने कुरा यहाँ बुझाइएको छ। त्यसकारणले गर्दा एकदम बढी जोड दिनुपर्ने हुन्छ वातावरणलाई है। हुन त सबैको आफ्नो आफ्नो महत्त्व छ। अर्थव्यवस्था नभइकन कसरी वातावरण सपार्ने, त्यो आफ्नै ठाउँमा छ हैन। सबैको आफ्नो आफ्नो त्यहाँ सम्बन्ध छ, तीनैवटाको आफू महत्त्वपूर्ण छन्, तर यसमध्येको पनि वातावरणलाई मुख्य रूपमा हामीले लिनुपर्ने भन्ने कुरा यो चित्रले दिइरहेको छ। अब अर्को कुरो, हामी दिगो विकासका सिद्धान्तहरू के हुन्। हामी आज मुख्य रूपले दिगो विकासका सिद्धान्तहरूकै बारेमा चर्चा गर्छौँ है। दिगो विकासका सिद्धान्तलाई अब यहाँ हेर्नुस् त। पहिला यहाँ मुख्य रूपले हामी यहाँ यसलाई हामी कम्प्याक्ट गरेर 3वटा एकदम खादेर 3वटा सिद्धान्तमा जान्छौँ। तर वास्तवमा यहाँ पपुलेसन म्यानेजमेन्ट भनेपछि जनसङ्ख्या व्यवस्थापन, यहाँ नियन्त्रण मात्र भनिएन। कति ठाउँमा जनसङ्ख्या कम भएर गाह्रो भइरहेको छ हैन, त्यहाँ बढाउनु पर्ने पनि छ। त्यसकारणले गर्दा यहाँ जनसङ्ख्या व्यवस्थापन भनिएको छ। एउटा कुरो, जहाँ कम छ त्यहाँ बढाउने, जहाँ बढी छ त्यहाँ कन्ट्रोल गर्ने। बायोडाइभर्सिटी कन्जर्भेसन, जैविक विविधताको संरक्षण, जसको बारेमा तपाईले पढिसक्नु भएको छ भनेपछि जनसङ्ख्या व्यवस्थापनको सिद्धान्त एउटा हुन सक्छ। यसै गरी फेरि जैविक विविधताको संरक्षणको सिद्धान्त हुन सक्छ, यसमा बेस भएको हुन सक्छ। यसै गरी पारिस्थितिक पद्धतिको सन्तुलनको सिद्धान्त, यो रिलेटेड छ बायोडाइभर्सिटीसँग। त्यही भएर हामी सबैले जोडेर 3वटा सिद्धान्तमा गएका छौँ। अनि त्यसपछि कम्युनिटी पार्टिसिपेसन भनेपछि समुदायको सहभागिता, समुदायमा भएका व्यक्तिहरूको सहभागिता। डिटेलमा हामी पछि जान्छौँ, मैले अर्थ मात्र बुझौँ। यसै गरी हामी ह्युमन रिसोर्सेस भनेपछि मानव स्रोतहरू, कुनै पनि राष्ट्रको समृद्धिको लागि त्यस राष्ट्रका नागरिकहरूको सक्षमता, त्यहाँ के कस्ता स्रोतहरू छन्, मानव स्रोतहरू छन्, जनस्रोतहरू छन्, के कस्ता स्किल्ड मान्छेहरू त्यहाँ छन्, जति धेरै सिप भएका व्यक्तिहरू त्यहाँ छन्, जति बढी भनौँ नि त्यहाँका नागरिकहरू विभिन्न
पेशाहरूमा समृद्ध छन् त्यो देश पनि के हुन्छ त त्यत्तिकै समृद्ध बन्छ वा बनिरहेको अवस्था छ। यसै गरी संस्कृति संरक्षणको सिद्धान्त है, यी मुख्य रूपले 6वटा कुराहरूलाई यहाँ 3वटामा राखिएको छ। पारिस्थितिक पद्धति र जैविक विविधता संरक्षणको सिद्धान्त, यो दुईटा नजिक नजिक भएको हुनाले गर्दा जोडेर राखियो। प्रिन्सिपल अफ इकोसिस्टम एन्ड बायोडाइभर्सिटी कन्जर्भेसन। दोस्रो, जनसङ्ख्या नियन्त्रण तथा मानवीय स्रोत व्यवस्थापनको सिद्धान्त। अब यहाँ जनसङ्ख्या नियन्त्रण भनिएको छ, धेरै जसो देशमा समस्या बढ्दो जनसङ्ख्या हो। केही भनौँ नि अब अपवादको रूपमा केही ठाउँहरू यस्ता छन् जहाँ जनसङ्ख्या कम छ, केही अपवादको रूपमा भएको हुनाले गर्दा यहाँ नियन्त्रण गरिएको छ। तपाईँ जनसङ्ख्या र मानवीय स्रोत व्यवस्थापन भने पनि केही फरक पर्दैन है। भनेपछि जनसङ्ख्या नियन्त्रण तथा मानवीय स्रोत व्यवस्थापनको सिद्धान्त है। मानवीय स्रोत भनेको अब विभिन्न किसिमको स्किलको कुरा, विभिन्न किसिमको जनशक्तिको कुरा जसले देश निर्माण गर्छ त्यसको कुरा गरिरहेको छ। अनि प्रिन्सिपल अफ पपुलेसन कन्ट्रोल एन्ड ह्युमन रिसोर्स म्यानेजमेन्ट। अनि तेस्रो, संस्कृति संरक्षण तथा सामुदायिक सहभागिताको सिद्धान्त। यसमा 2वटा कुरा गाँसिएको छ। खास भन्यो भने यिनीहरू एउटै कुरा त होइनन्, अलिकति फरक हुन्, तर एउटै समुदायमा विभिन्न संस्कृतिका व्यक्तिहरू पनि बस्ने भएको हुनाले गर्दा यसको अरू नजिकको भन्दाखेरि यही 2टा परे है। संस्कृति संरक्षण तथा सामुदायिक सहभागिताको सिद्धान्त, प्रिन्सिपल अफ कल्चर कन्जर्भेसन एन्ड कम्युनिटी पार्टिसिपेसन। त यी दिगो विकासका सिद्धान्तमा मुख्य रूपले यी 3वटा सिद्धान्तहरू आउँछन्। यो तपाईँले नोट गर्नुहोला, सम्झने प्रयास पनि गर्नुहोला। पारिस्थितिक पद्धति र जैविक विविधता संरक्षणको सिद्धान्त, जनसङ्ख्या नियन्त्रण तथा मानवीय स्रोत व्यवस्थापनको सिद्धान्त, संस्कृति संरक्षण तथा सामुदायिक सहभागिताको सिद्धान्त। अब यिनै 3वटा सिद्धान्तलाई हामी एक एक गरी हेर्न जाँदैछौँ। पहिलो, पारिस्थितिक पद्धति तथा जैविक विविधताको सिद्धान्त भनेको के हो? तपाईलाई यिनीहरूको बारेमा धेरै जानकारी छ, किनभने यसभन्दा अगाडिको कक्षामा पनि हामीले चर्चा गरिसकेका छौँ। इकोसिस्टम वा पारिस्थितिक पद्धतिलाई तिनीहरूकै क्षेत्रगत सीमाभित्रै व्यवस्थित गर्नुपर्छ। भनेपछि हामी जुन ठाउँको पारिस्थितिक पद्धतिको कुरा गर्दैछौँ त्यही ठाउँको क्षेत्रगत सीमाभित्र नै हामी त्यसलाई के गर्नुपर्ने हुन्छ त व्यवस्थित गर्नुपर्ने हुन्छ। त्यो व्यवस्थित गर्दाखेरि दिगो विकास हुन मद्दत पुग्छ। एक ठाउँको जनावर अर्को ठाउँमा लगेर अर्को ठाउँको फेरि घटाएर त्यो गर्नुभन्दा सकभरि त्यही भित्र हामी कसरी व्यवस्थित गर्न सक्छौँ त्यो उपाय अपनाउनु पर्छ। व्यवस्थापन उद्देश्यहरू प्राप्त गर्ने, के को व्यवस्थापन उद्देश्य भन्दाखेरि हामी कसको सिद्धान्त पढ्दैछौँ अहिले? पारिस्थितिक पद्धति र जैविक विविधताको कुरा गर्दैछौँ र यिनीहरूलाई नै व्यवस्थापन गर्नुपर्ने छ। यहाँ माथि भनेको छ नि, इकोसिस्टमलाई तिनीहरूकै क्षेत्रगत सीमाभित्र व्यवस्थित गर्नुपर्छ। अब त्यो व्यवस्थापन उद्देश्यहरू प्राप्त गर्नको लागि प्राप्त गर्ने सम्भावना वा सहजताले विचार गर्दाखेरि प्राकृतिक उत्पादकत्व, त्यो क्षेत्रभित्रको जुन प्राकृतिक उत्पादकत्व छ, पारिस्थितिक संरचना छ, त्यस संरचनाभित्र चल्ने जुन कार्यप्रणालीहरू छन् र जैविक विविधतालाई सीमित गर्ने वातावरणीय अवस्थाहरूमा ध्यान दिनुपर्छ हैन। अब चाहिने भन्दा आवश्यकता भन्दा कुनै पनि कुरा बढी भयो भने पनि त नोक्सान गर्छ, आवश्यकता भन्दा कम भयो भने पनि नोक्सान गर्छ। यो हामीले पहिल्यै पढिसकेका छौँ। त्यो दिगो वा हामी भनौँ इकोसिस्टम लामो समयसम्म चल्दैन भन्ने कुरा हामीले पहिला पनि पढिसकेका छौँ। हो, त्यस कारणले गर्दा त्यस्ता कुराहरूमा पनि नियन्त्रण गर्नुपर्ने हुन्छ। यसै गरी विकास निर्माण कार्य गर्दा प्राकृतिक स्रोत, पारिस्थितिक पद्धति तथा जैविक विविधता सन्तुलन कायम गरेमा पृथ्वीको भार वहन क्षमता अनुसार पर्यावरण कायम हुन्छ। पर्यावरण भनेको तपाईले नयाँ शब्द लाग्न सक्छ, वातावरणै हो है। वातावरण सन्तुलित भयो भने, वातावरणमा भएका विभिन्न कुराहरूमा सन्तुलन भयो भने हामी स्वच्छ हावा, स्वच्छ जल हैन, अनि त्यसपछि प्रदूषित नभएको माटोको उपभोग गर्न पाउँछौँ। त्यही भएर यो पृथ्वीको भार वहन क्षमता अनुसार भन्दाखेरि पृथ्वीमा भएको जनसङ्ख्यालाई, त्यो ती जनसङ्ख्यालाई आवश्यक पर्ने कुरा त पृथ्वीबाटै दिनुपर्ने हुन्छ नि त।
पृथ्वीमा भएका यस्ता पदार्थहरू कम भएर उपभोग गर्नेहरू बढी भयो भने त फेरि त्यो बाँच्दैनन् नि, नबाँच्ने अवस्था आउँछ, अस्तित्वमै फेरि प्रश्न चिन्ह लाग्ने अवस्था आउँछ। त्यस कारणले गर्दा यहाँ यस्तो कुरा दिएको छ, पृथ्वीको भार वहन क्षमता अनुसार पर्यावरण कायम हुन्छ जसले दिगो विकासलाई सघाउँछ। यसरी हामीले कुनै पनि विकास कार्य गर्दाखेरि त्यो विकास कार्यले भनौँ नि त्यो वरिपरिको प्राकृतिक स्रोतलाई, पारिस्थितिक पद्धतिलाई र जैविक विविधतालाई त कतै नोक्सान त गर्दैन, कतै तिनीहरूमा विकृत भनौँ नि अब असन्तुलन त ल्याउँदैन। यो कुरा ख्याल गर्नुपर्ने हुन्छ र यसैको लागि हामी कहाँ यो कुनै उद्योग धन्दाहरू सञ्चालन गर्नुभन्दा अगाडि पर्मिसन लिँदाखेरि यो कुराहरूलाई ख्याल गरेर अनि मात्र त्यहाँ भनौँ नि पर्मिसन दिने गरिन्छ है। अर्को बुदा हेरौँ त, यस सिद्धान्तले प्राकृतिक स्रोत साधनको संरक्षण, प्राकृतिक स्रोत साधन भन्नाले प्रकृतिमा उपलब्ध भएको जे जति छ जसको उपभोग विभिन्न सजीवहरूले गर्छन्, हामी मानिसको कुरा मात्र नगरौँ, अरू सजीवलाई पनि ल्याउँ, तर यहाँ खास दिगो विकासको कुरा गर्दाखेरि मानवसँग निकै नजिक छ, त्यस कारणले गर्दा अलिकति प्रायोरिटी बढी हुन्छ। तर हामी स्रोत साधनको उपयोग त अरू सजीवहरूले पनि गर्छन् नि, होइन? त यसरी प्राकृतिक स्रोत साधनहरूको संरक्षण, नवीकरणीय ऊर्जाको प्रयोग। नवीकरणीय ऊर्जा तपाईँलाई एकदम थाहा भएकै कुरो हो। ऊर्जाका स्रोतहरू अनवीकरणीय र नवीकरणीय गरी हामी दुई समूहमा मुख्य रूपले बाँड्न सक्छौँ। हुन त एउटा असीमित ऊर्जाको स्रोत पनि हुन्छ, तर हामी त्यसलाई पनि नवीकरणीयमा राख्ने चलन छ। कति ठाउँमा दुई किसिमको मात्र मुख्य रूपले मानिन्छ। अनवीकरणीय भन्दाखेरि जसलाई हामी कुनै ठाउँमा वा उत्पादन स्थलमा जहाँ त्यो बन्छ त्यो ठाउँमा रित्तियो भने फेरि त्यसलाई तुरुन्तै आपूर्ति गर्न सकिँदैन, किनभने त्यसलाई बन्न लाखौँ लाख वर्ष लाग्छ। हो त्यस्तोलाई हामी अनवीकरणीय भन्यौँ, जस्तै कोइला, खनिज तेल, खनिज ग्यास, होइन? तिनीहरूलाई हामी के भन्छौँ त? त्यसै गरी न्युक्लियर ऊर्जा पनि हो, तर न्युक्लियर ऊर्जाको उपयोग संसारको धेरै देशहरूले गरेका छैनन्। त्यही भएर त्यो अनवीकरणीय भए पनि वैकल्पिक ऊर्जाको रूपमा लिन्छ है। अब फेरि वैकल्पिक ऊर्जा भनेको के हो अहिले म बताउँदैछु। नवीकरणीय ऊर्जा भन्दाखेरि यस्ता ऊर्जाका स्रोतहरू हुन् जुन मैले अघि भने नि असीमित मात्रामा पाउनेलाई पनि हामी नवीकरणीय ऊर्जा अन्तर्गत राख्छौँ। जस्तै सौर्य ऊर्जा भयो, वायु ऊर्जा भयो, समुद्री छालको ऊर्जा भयो, जुन समुद्रको किनारमा हुने देशहरूले त्यसको प्रयोग गरिरहेका हुन्छन्, जुन देशमा समुद्र छ तिनीहरूले त्यसको प्रयोग गरिरहेका हुन्छन्। यसै गरी फेरि अरू के हुन सक्छ? बायोमास। बायोमास भनेको वन जङ्गल पनि हो। हुन त त्यसको प्रयोगबाट प्रदूषण हुन्छ, त्यो एउटा अर्को हानिकारक असर हो है, तर त्यो नवीकरणीय हो। हामी वन जङ्गल उमार्दै त्यसको उत्पादनलाई फेरि प्रयोग गर्न सक्ने अवस्था छ है। किसिमको हिसाबले त्यो नवीकरणीय हो। यसरी नवीकरणीय ऊर्जाहरूको प्रयोगमा जोड दिने, वैकल्पिक ऊर्जाको खोजी। अहिले जे जति हामीलाई ऊर्जाको स्रोत थाहा छ त्यस बाहेकको पनि केही ऊर्जाको स्रोत छ कि? जस्तै अहिले पेट्रोलबाट वाहन चल्ने तपाईँले थाहा पाउनु भएको छ छैन? केही यस्ता साधनहरू पनि बनाउने प्रयास गरिएका छन् जसमा पानीको प्रयोग गर्न सकियोस्, अल्कोहलको प्रयोग गर्न सक्ने, किनभने अल्कोहल त बनाउन सकिन्छ। अहिले इथेनल पेट्रोलियममा मिसाउने चलन पनि छ जसले गर्दा पेट्रोल बच्छ। हो त्यो कुराहरू पनि प्रयास गरिएको छ। यसरी वैकल्पिक ऊर्जाको खोजी, प्रदूषण नियन्त्रण, प्रदूषणका कारक तत्त्वहरू जसलाई हामी प्रदूषक भन्छौँ त्यसलाई नियन्त्रण गर्ने तथा जैविक विविधताको संरक्षणमा जोड दिने। भनेपछि यो सिद्धान्तले यस्ता कुराहरू गरेपछि अनि के हुन्छ त? दिगो विकासलाई मद्दत पुग्छ, टेवा पुग्छ। यो हो पारिस्थितिक पद्धति र जैविक विकासको सिद्धान्त है। अब अर्को सिद्धान्त हेरौँ है त, जनसङ्ख्या नियन्त्रण तथा मानवीय स्रोत व्यवस्थापनको सिद्धान्त। अब पहिला यो शब्दको अर्थ नै हेरौँ। बढी जनसङ्ख्या भएपछि खाने मुख बढी भयो भने उत्पादन पनि बढी गर्नु पर्यो, होइन र? अनि त्यसपछि मानवीय स्रोत व्यवस्थापन। मानव सबै एउटै किसिमका त हुँदैनन्, सबै एउटै सिपमा पोख्त त हुँदैनन्, होइन? कोही डाक्टर हुन्छ, कोही इन्जिनियर हुन्छ, कोही काठको काम गर्ने हुन्छ, कोही भित्ताको काम गर्ने हुन्छ, कोही फलामको काम गर्ने हुन्छ,
हो कि होइन? विभिन्न कला कौशल भएका व्यक्तिहरू समुदायमा पाइन्छन् होइन, विभिन्न क्षमता भएका व्यक्तिहरू पाइन्छन्। ती व्यक्तिहरूलाई उचित व्यवस्थापन गर्ने है, काम अनुसारको भनौँ नि आफ्नो सिप अनुसारको काम दिने, त्यो कुरा भने हो मानव स्रोत व्यवस्थापन। वा देशलाई विकास गर्नको लागि आवश्यक पर्ने डाक्टर, इन्जिनियर, शिक्षक होइन, किसान सबैलाई उचित व्यवस्थापन गर्ने, जसलाई किसानलाई पनि त्यत्तिकै राख्नु र किसानलाई खेतीपाती गर्ने विभिन्न प्रविधिहरू उपलब्ध गराउनु, प्रविधिको प्रयोग गर्न उपलब्ध गराउनु, मलखादको व्यवस्था गर्नु, सिँचाइको व्यवस्था गर्नु होइन, त्यो सबै गरेर अनि त्यसपछि त्यसलाई प्रयोग गर्नलाई सक्षम बनाउनु भनेको त एउटा राम्रो मानवीय स्रोत हो नि त होइन। ल अब अगाडि हेरौँ है त। वातावरणीय सन्तुलन, त्यो अघिको अब वातावरणीय सन्तुलन यहाँ पनि आयो है, अघि पनि थियो। आर्थिक र सामाजिक विकासका लागि मानवीय ज्ञान र सिपको प्रयोग गर्दै है, वातावरणीय सन्तुलन, आर्थिक र सामाजिक विकासको लागि यहाँ तीनै किसिमको एस्पेक्टको कुरा गरिएको छ। मानवीय ज्ञान र सिपको विकास गर्दै प्राकृतिक स्रोतको समुचित उपभोग गर्न जनसङ्ख्यालाई निश्चित आकारमा राख्नुपर्ने मान्यतालाई जनसङ्ख्या नियन्त्रण तथा मानवीय स्रोत व्यवस्थापनको सिद्धान्त भनिन्छ। अब यहाँ खास भन्ने हो भने दुईटा कुरा छ। एउटा कुरा के छ भने जनसङ्ख्यालाई यदि हामी एकदम विस्फोटक रूपमा बढ्न दिएनौँ भने त्यसले गर्दा वातावरणीय सन्तुलन हुन्छ होइन, त्यसमा आर्थिक विकास पनि बढी हुन्छ र सामाजिक विकास पनि बढी हुन्छ। यी तीनैवटा विकास जनसङ्ख्या नियन्त्रण गरेर गर्न सकिन्छ, तर त्यतिले मात्र पुग्दैन। त्यहाँ विभिन्न व्यक्तिहरूको जुन ज्ञान र सिप हुन्छ ती ज्ञान र सिपको प्रयोग पनि गर्नु पर्यो। त्यही अघि भनिया थियो नि त, काम आफ्नो आफ्नो क्षमता अनुसारको काम दिने, जसले जे गर्न सक्छ त्यही अनुसारको काम दिने होइन। अब एउटा किसानलाई औषधि गर्नु काम दियो भने त काम छैन नि त, डाक्टरको काम दियो भने त ऊ त, एउटा डकर्मीलाई सिकर्मीको काम दियो भने त उसले सक्दैन नि, राम्ररी गर्न सक्दैन। त यसरी आफ्नो ज्ञान र सिप अनुसारको जुन काम छ त्यो उपलब्ध गराएर अनि जनसङ्ख्यालाई नियन्त्रणमा राखेर यदि विभिन्न भनौँ नि, अब यदि दिगो विकास गरिन्छ भने वा विकास कार्य गरिन्छ भने त्यो दिगो विकास हुन्छ। आफ्नो देशको लागि आवश्यक पर्ने जनसङ्ख्या, आवश्यक पर्ने जनशक्ति आफ्नै देशमा विकसित गर्नु, बाहिरबाट ल्याउनु पर्ने नहोस्, देशभित्रै उपलब्ध होस् है। बाहिरबाट ल्याउनु भनेको फेरि के त, आफ्नो मुद्रा फेरि के हुन्छ त, बाहिर पठाउनु पर्ने हुन्छ हो कि होइन, र त्यो राष्ट्रको लागि राम्रो होइन। जनसङ्ख्या नियन्त्रणबाट विशेष गरी पानी, जङ्गल, भूमि जस्ता प्राकृतिक स्रोतहरूको उचित वितरण, जनसङ्ख्या बढी भएको सहरहरूको दुर्दशा त हामीलाई थाहा छ। हामी कहाँ पनि पानीको हाहाकार हुने सहरहरू छन्, छैन त? हामी कहाँ पनि त्यो प्रयोग गरिसकेपछि बचेका कुराहरूलाई व्यवस्थापन गर्ने अवस्था गाह्रो भएको, कहिलेकाहीँ त सडकमै ती फोहोर कुहिरहेको अवस्था आउँछ उचित व्यवस्थापन गर्न नसक्दाखेरि हो। त्यस्तो अवस्था हामीलाई थाहा छ होइन। यो के भएर भएको हो त, जनसङ्ख्या एक ठाउँबाट, यहाँ जनसङ्ख्या टोटल जनसङ्ख्या त एउटै भयो, तर अन्य ठाउँको जनसङ्ख्या एक ठाउँमा थुप्रियो जहाँ बढी साधन सुविधाहरू उपलब्ध छन्, व्यक्तिले बढी अवसर पाउँछ, त्यतैतिर जान्छन्। यदि यही अवसरलाई हामी चारैतिर छरिदियौँ भने बाहिरको मान्छे सहरतिर आउने काम कम हुन्छ, त्यो पनि त एउटा उपाय हुनसक्छ नि होइन र। यसरी जनसङ्ख्या नियन्त्रण हुन त अब यहाँ खास हामी कुरा जनसङ्ख्या नियन्त्रणको गरे पनि कुनै निश्चित समुदायमा जनसङ्ख्या बढ्नु पनि त एउटा के भयो त, विस्फोटक अवस्था भयो। समग्र देशको जनसङ्ख्या ठिक छ, तर गाउँको जनसङ्ख्या सबै के भयो त, सहरमा आएर थुप्रियो भनेपछि सहरमा समस्या हुने भयो। शुद्ध खाना पाइएन, यहाँसम्म कि शुद्ध सास फेर्नलाई शुद्ध हावा पनि छैन, पिउनलाई शुद्ध पानी छैन होइन त। अनि यसरी यो अवस्था हो। यसरी जनसङ्ख्या नियन्त्रणबाट विशेष गरी पानी, जङ्गल, भूमि जस्ता प्राकृतिक स्रोतहरूको उचित वितरण। हेर्नुहोस् है, भूमिलाई कसरी असर गर्छ यसले। जनसङ्ख्या बढ्नु भनेको बस्नलाई बढी घर बनाउनु पर्ने हो। तपाईँले याद गर्नुहोस् त, तपाईँको टोलमा 5 वर्ष अगाडि, हुन त तपाईँ 10 वर्ष अगाडिको कुरा नसम्झने अवस्था पनि हुनसक्छ,
5-6 वर्ष अगाडि हेर्नुहोस् त तपाईँको वरिपरि त्यत्तिकै घर थिए। 5-6 वर्षभित्र कतिवटा घरहरू थपिएका छन्। ती घर कहाँ बनेछन् त? जमिनमै होइन र कतिपय जमिनहरू त खेती योग्य जमिनहरू थिए नि, त्यसमा खेतीपाती गरिन्थ्यो। हेर्नुहोस् है, खाने मुख बढ्यो अनि अन्न उब्जाउने जमिन घट्यो। त्यो भएपछि के गर्नुपर्ने भयो त? थोरै जमिनमा धेरै उत्पादन गर्ने उपायहरू अपनाउनु पर्ने भयो। त्यसको लागि मलको एकदम प्रयोग गर्नुपर्ने भयो। कीटनाशक औषधि पनि नभनौँ, विषादी रसायनहरूको प्रयोग हामी भनौँ, औषधि त हुँदै होइन, विषादी रसायनहरूको प्रयोग गर्नुपर्ने भयो। र त्यसरी ती विषादी रसायनहरू र मलहरूको अत्याधिक प्रयोगले गर्दा उत्पादन भएका ती अन्नहरू पनि विषाक्त भए। तिनीहरू खाँदाखेरि विभिन्न किसिमका रोगहरू देखिए मानिसहरूमा, होइन त? यी सब कुराहरूले यसरी कुनै प्रत्यक्ष रूपमा कुनै अप्रत्यक्ष रूपमा हाम्रो स्वास्थ्यमै, हाम्रो सङ्ख्यामै असर गरिरहेको हुन्छ। त्यति मात्र होइन, तपाईँहरू हेर्नुहोस् त, हामी हाम्रो कुरा अहिले गर्दैछौँ। कतिपय रैथाने माछाहरू त लोप भएर गइसके नि। तराईकै खेतहरूमा, धानको खेतहरूमा प्रशस्त माछाहरू पाइन्थे। धानको खेती गर्दाखेरि त्यो धानको खेतमा प्रशस्त माछाहरू, लोकल माछाहरू पाइन्थे। आजभोलि त तिनीहरूको सङ्ख्या घटिसक्यो। किन? विषादी रसायनको प्रयोग गरिएको छ धेरै मात्रामा। ती पानीमा परेपछि त्यो पानीका तिनीहरूका फुलहरू, तिनीहरूका बच्चाहरू, तिनीहरू नै बिस्तारै के हुने भयो त? लोप हुने भयो। अनि के यो जैविक विविधता घटेन त? यसो गर्दाखेरि घट्यो नि। भनेपछि एक अर्कासँग लिङ्क्ड छन्, यिनीहरू सम्बन्धित छन्, अन्तर सम्बन्धित छन् है। अनि त्यसपछि हामी भूमिको कुरा गर्दै थियौँ। यिनीहरूको उचित वितरणमा मद्दत पुग्छ। जलवायु परिवर्तन अनुकूलन, हेर्नुहोस् है, जलवायु परिवर्तनको कारक तत्त्वको रूपमा लिँदाखेरि बढी कार्बन डाइअक्साइडको उत्सर्जन हो नि, कार्बन उत्सर्जन भनिन्छ। यी विभिन्न कल कारखानाहरूबाट निस्केको छ। कल कारखानाहरू किन बढी स्थापना भए? मान्छे बढी भए, हातले बनाएको सामानले नपुग्ने भयो, मेसिनले बनाउनु पर्ने भयो। मसिनलाई चलाउनको लागि विभिन्न किसिमका इन्धनहरूको प्रयोग गर्नुपर्ने भयो। ती इन्धनहरूको प्रयोग गर्दाखेरि केही इन्धनहरू बाल्ने किसिमका पनि छन्, होइन र? जनसङ्ख्या बढ्दाखेरि यातायातका साधनहरू पनि बढी भए भनेपछि त्यहाँबाट धुवाँ निस्किरहेको छ। यसरी तिनका ती धुवाँ, त्यहाँबाट निस्केका विभिन्न पदार्थहरूले के गर्ने भयो त? वातावरणलाई बिगार्ने भए। जलवायु परिवर्तन वास्तवमा प्राकृतिक रूपले पनि हुन्छ, तर कुरो के भयो भने जुन 500 वर्ष पछाडि हुन्थ्यो त्यो 500 वर्ष अगाडि आइदियो। किन? हाम्रै केही यस्ता क्रियाकलापले गर्दा त्यसको दर बढाइदियो के, जसले गर्दा त्यो छिटै हुने भयो। नत्र प्राकृतिक तवरले पनि कहिले हिमयुग हुन्छ, कहिले अति तातो युग हुन्छ। त्यो बिस्तारै चलिरहने एउटा चक्र हो। जलवायु परिवर्तनको लागि हामी आफूलाई मात्र जिम्मेवार त्यति धेरै बनाउनु भएन। कुरो के भयो भने समयलाई हामीले घटाइदियौँ, त्यति मात्र गर्यौँ। तर त्यो गर्नु पनि आफ्नो लागि के भयो त? नोक्सान दिने भयो है। अनि त्यस्तो जलवायु परिवर्तनको अवस्थामा अनुकूलन हुनु। जलवायु परिवर्तन अनुकूलन, यहाँ दुईटा कुरा हुन्छ, कि न्यूनीकरण गर्ने वा अनुकूलन गर्ने। यसलाई तपाईँले यसरी बुझ्न सक्नुहुन्छ। तपाईँ डुङ्गा लिएर नदीमा गइराख्नु भएको छ, अनि त्यहाँ गएपछि तपाईँ अलिकति अगाडि गएपछि के देख्नुभयो भने साइडमा एउटा प्वाल छ, त्यहाँबाट भित्र पानी आइरहेको छ। अब दुईटा उपाय छ, कि त तपाईँ एउटा प्लेट लिएर भित्रको पानी बाहिर फाल्नेतिर लाग्नुहोस्, वा तपाईँ 2-3 जना हुनुहुन्छ भने एकजनाले डुङ्गा खियाउने, दुईटाले यसरी पानी फाल्ने गर्नु। पानी त आएको आएछ, हो, त्यो अनुकूलन हो। तर यदि तपाईँले त्यो प्वाललाई टाल्दिनु भयो, एउटा उदाहरणको कुरा हामी गरेका थियौँ नि, त्यो स्याउला लाएर अनि त्यसपछि माटो भनौँ नि, यो गराको डिल बनाएको घटना हो। त्यसरी यदि तपाईँले त्यो मूल जरोलाई नै हटाउने काम गर्नु भने त्यो न्यूनीकरण हो है। यो फरक छ अनुकूलनमा। अनुकूलन भनेको परिस्थिति अनुसार आफूलाई ढाल्ने है। र वातावरणीय स्थिरता भनेको यिनै कुराहरूमा सन्तुलन ल्याउनु हो। त्यो कुरा हामी पढिसकेका छौँ। अनि अर्को कुरो, यसका लागि नागरिक शिक्षा, सचेतना, जिम्मेवारी र उत्तरदायित्व मार्फत दक्ष नागरिक उत्पादनमा
जोड दिइन्छ। यहाँ त मानवीय स्रोत व्यवस्थापनको कुरो पनि छ नि त। अब नागरिक शिक्षा दिएपछि सभ्य नागरिक तयार हुन्छन्, सचेतना पनि आफू भनौँ नि विभिन्न घटनाहरूको बारेमा चेतनशील हुन्छन्। त्यसै गरी फेरि दक्ष नागरिक उत्पादन जुन भनिएको छ, विभिन्न किसिमको सिपको ज्ञान दिने, विभिन्न किसिमको सिप सिकाउने भनौँ नि त, ज्ञानले मात्र सिप आउँदैन, सिप सिकाउने हो र त्यस्तो सिपलाई देश विकासको लागि प्रयोग गर्ने है हो। ती कुराहरू गर्नुलाई यहाँ यो हामी जनसङ्ख्या नियन्त्रण र भनौँ त्यो गरेपछि दिगो विकास हुन्छ भन्ने कुरालाई यो जनसङ्ख्या नियन्त्रण तथा मानवीय स्रोत व्यवस्थापनको सिद्धान्तले भन्छ। अब तेस्रो सिद्धान्त के रहेको छ त? संस्कृति संरक्षण तथा सामुदायिक सहभागिताको सिद्धान्त। अब संस्कृति भनेको हामी एक अर्काको सबै व्यक्तिहरूको चालचलन एउटै त हुँदैन नि। चालचलन भन्नाले फेरि अलिकति अर्को ट्रेडिसनल कुरा मैले भन्न खोजे हो। एउटै समुदायमा एउटै संस्कृतिमा पनि फरक फरक चालचलन भएको व्यक्ति हुन सक्छन्, तर यहाँ समुदायको कुरो गरिरहेको छ। संस्कृति संरक्षण, सबैको आफ्नो आफ्नो संस्कृति हुन्छ र कुनै जरुरी छैन कि एउटा संस्कृतिले अँगालेको कुरो अर्को संस्कृतिले त्यसलाई मान्छ। घृणा पनि गर्नु भएन। कुनै संस्कृतिमा रक्सी खानु एउटा राम्रो कुरो होला, अर्को संस्कृतिमा त्यसलाई त्यति राम्रो मानिँदैन, त्यो पनि हुन्छ। तर हामीले एक अर्काको संस्कृतिलाई के गर्नुपर्छ त? सम्मान गर्नुपर्छ भन्न खोजे हो। तपाईको संस्कृति भन्दा फरक होला अर्काको संस्कृति, त्यसको लागि नाक खुम्च्याउने काम गर्नु हुँदैन है भन्न खोजे त्यो। सांस्कृतिक मूल्यहरू विभिन्न सांस्कृतिक समूहका अस्तित्वका आधार हुन्। विभिन्न सांस्कृतिक समूह यिनै सांस्कृतिक मूल्य मान्यतामा आधारित हुन्छन्। मैले अघि एउटा उदाहरण दिएँ, यस्ता थुप्रै उदाहरणहरू छन्। संस्कृति अनुसारको आफ्नो लुगाहरू हुन्छन्, संस्कृति अनुसारको आफ्नो सामाजिक कार्यहरू हुन्छन्, सांस्कृतिक अनुसारको खानपान हुन्छ हैन र चाडपर्वहरू हुन्छन्, फरक फरक हुन्छन्। अनि यस्ता मूल्यहरू धर्म, परम्परा, दर्शन, सामूहिक स्मृति र प्रथामा आधारित हुन सक्छन् हैन। यी मूल्यहरू विभिन्न धर्म, परम्परा, अब यो हामी छोटकरीमा हामी के भन्छौँ त भन्दाखेरि आफ्नो आफ्नो समुदाय अनुसार, समुदायमा पनि विभिन्न संस्कृतिका व्यक्तिहरू हुन्छन् है। एउटै समुदायमा पनि विभिन्न संस्कृतिका व्यक्तिहरू हुन्छन् र ती संस्कृति भनेको यस्ता कुराहरूमा आधारित हुन्छ। सांस्कृतिक मूल्यका उदाहरणहरूमा ज्येष्ठ नागरिकहरूको सम्मान। अब यो ज्येष्ठ नागरिकको मात्र होइन, तपाईभन्दा ठुलाको सम्मान गर्नु पनि त त्यसभित्र पर्यो नि। मैले मभन्दा ठुलाको सम्मान गरिनँ, मभन्दा सानोकोलाई माया गरिनँ भने समाज त त्यति मधुर सम्बन्ध भएको हुँदैन नि हैन। ज्येष्ठ नागरिकहरूको सम्मान, त्यसै गरी पारिवारिक मूल्यहरू। परिवारमा पनि एउटा आफ्नो आफ्नो स्तर हुन्छ, आफ्ना बाबुआमा हुन्छन्, हजुरबाउ हजुरआमा हुन्छन्, आफ्नो दाजु हुन्छ, आफ्नो भाइ बहिनीहरू हुन्छन् हैन। पारिवारिक मूल्यहरू, त्यो परिवारको एउटा आफ्नो मूल्य र मान्यता हुन्छ। त्यो परिवारले त्यही समाज अनुसारको एउटा नैतिक नियमहरू बनाइदिएको हुन्छ। यो गर्न हुने, यो गर्न नहुने, यो गर्दाखेरि राम्रो, यो नगर्दाखेरि राम्रो, तर यो गर्यो भने नराम्रो, यो गरेन भने नराम्रो भन्ने कुराहरू, केही नियमहरू बनाएका हुन्छन्। त्यसलाई हामी पारिवारिक मूल्य वा सांस्कृतिक मूल्यको रूपमा लिन सक्छौँ। व्यक्तिवाद र समतावाद है। अब यो समता भनेको खास भने समतावाद भन्दाखेरि अब सबैलाई समान किसिमले हेर्ने कुरा हो र यस्ता कुराहरू समावेश भएका हुन्छन्। यस सिद्धान्त अनुसार कुनै समुदायमा आफ्ना समस्याहरू समाधान गर्न विभिन्न विकास कार्यहरूमा त्यस समुदायका सबै मानिसहरूको संलग्नताको लागि सम्भव भएसम्म अवसर दिनुपर्छ। अब हेर्नुहोस् है, संस्कृति अनुसार त्यो समुदायमा त्यहाँ कस्तो संस्कृतिका व्यक्तिहरू छन्, त्यही अनुसारको मन्दिर स्थापना होला, त्यही स्थानको मस्जिद स्थापना होला, त्यही स्थानको गुम्बा स्थापना होला, त्यही स्थानमा फेरि चर्चहरू स्थापना होलान्। त विभिन्न किसिमका यसरी सांस्कृतिक धरोहरहरू पनि तयार हुन्छन् र त्यो धरोहरहरूको निर्माण कार्यमा अपनत्व ल्याउनको लागि सम्भव भएसम्म त्यो समुदायका मानिसहरूको संलग्नता पनि गराउनु पर्छ हैन। त्यति मात्र। अब यो त संस्कृति संरक्षण र सांस्कृतिक संरक्षणको लागि भयो। तर दिगो विकासको लागि तपाईले यदि सामुदायिक सहभागिताको सिद्धान्तको कुरा गर्नुहुन्छ भने
कुनै समुदायमा नजिकै बनेको सडक, नजिकै बनेको फेरि पुलेसा, नजिकै सरसफाइको कार्यक्रममा हरियाली कार्यक्रम छ, यस्ता कार्यक्रमहरू सामुदायिक वन छ हो, तिनीहरूको संरक्षण गर्न, तिनीहरूको निर्माण गर्नमा सम्भव भएसम्म हरेक कम्तीमा हरेक घरको एकजना व्यक्तिको त्यहाँ संलग्नता भयो भने त्यहाँ अपनत्वको भावना हुन्छ र संरक्षण गर्न पनि तिनीहरू तत्पर हुन्छन्, जसले गर्दा त्यहाँ दिगो विकासमा मद्दत पुग्छ भन्न खोजेको हो। त यो भयो 3 किसिमका यहाँ हामी 3टा सिद्धान्तहरूको कुरा गऱ्यौँ। अब अर्को एउटा यसैमा बुझ्द छ है, यसले विकासमा सामाजिक न्याय र शान्तिलाई पनि जोड दिन्छ है। यदि यी सब कुराहरूलाई हामी गऱ्यौँ भने सामाजिक न्याय, किनभने प्रत्येक समुदायको यहाँ सम्मान गरिएको छ र सामुदायिक कलह हुँदैन, सामुदायिक झगडा भएर कति ठाउँमा कति ठुलो ठुलो नोक्सानी हुन्छ। हाम्रो जस्तो देशमा हामी विभिन्न समुदाय एकै ठाउँमा मिलेर बसिरहेका छौँ युगदेखि भने पनि भयो हैन। त यसरी हामी यो सामाजिक न्याय र शान्तिको लागि पनि संस्कृति संरक्षण त्यत्तिकै जरुरी छ। अब दिगो विकासका महत्त्वहरू के हुन् त? यहाँ 3वटा महत्त्व दिइएको छ। वास्तवमा भन्ने हो भने यी कुराहरू हामी पहिला पढिसकेका छौँ। इकोनोमिक प्रस्पेरिटी, सोशल जस्टिस र इन्भाइरोमेन्टल क्वालिटी। खास भन्ने हो भने त्यही अर्थकै कुरा छ, सामाजिक कुरा छ, वातावरणीय कुरा छ है। तर यहाँ हामी जति चर्चा अहिले गर्छौँ यी 3वटासँग सम्बन्धित हुन्छन्। जस्तै पर्यावरण सन्तुलन र प्रदूषण नियन्त्रण हो नि। पर्यावरण सन्तुलन हुन्छ, प्रदूषण नियन्त्रण हुन्छ। यदि हामी दिगो विकास गऱ्यौँ भने, विकास मात्र होइन है, विकास मात्र राम्रो होइन, दिगो विकास, प्राकृतिक स्रोतको समुचित प्रयोग र संरक्षण, प्राकृतिक स्रोतको समुचित प्रयोग आवश्यकताभन्दा बढी पनि होइन र उपलब्ध प्राकृतिक स्रोतहरूको प्रयोग गर्ने हो है, र त्यसको संरक्षण पनि। विकासका पूर्वाधारहरूको दीर्घकालीन व्यवस्थापन, विकासका पूर्वाधारहरूको व्यवस्थापन गर्दाखेरि हामीले दीर्घकालीन, अब दिगो विकास त त्यही होइन त, दिगो विकास भनेकै त्यही हो। समानता, यसै गरी गरिबी निवारण, सामाजिक न्याय र शान्तिको प्रवर्धन, यो सबै गर्ने काम दिगो विकासले गर्छ भन्न खोजेको हो। र आर्थिक स्रोतको समानुपातिक वितरण, कुनै एउटा समुदायले मात्र त्यो आर्थिक स्रोतको प्रयोग गर्न पाउनु, अर्को समुदाय निमुखा भएर बस्नु होइन, सबैलाई समानुपातिक वितरण। यो यी केही बुदाहरू भए दिगो विकासका महत्त्वहरूमा है। अब तपाईले परियोजना कार्य गर्नुपर्ने छ, सानो काम दिएको छ, तपाईले यसलाई भोलि नै गरेर ल्याउन सक्नुहुन्छ। दिगो विकासको आवश्यकता र महत्त्वलाई वातावरण संरक्षणसँग जोड्दै छोटो निबन्ध लेख्नुहोस् र कक्षामा प्रस्तुत गर्नुहोस् है। र वा तपाईले यस्तो गर्न सक्नुहुन्छ, त्यो निबन्धलाई तपाईँ आफ्नो गुरुबा गुरुआमालाई दिनुहोस् र त्यसमा भएको जुन सबभन्दा राम्रो निबन्ध छ त्यसलाई मात्र प्रस्तुत गर्न लाउनुहोस्, त्यो पनि गर्न सक्नुहुन्छ है त। ल, अब तपाईले कति बुझ्नुभयो हेरौँ त। दिगो विकासको कुन सिद्धान्तले दक्ष नागरिक उत्पादनमा जोड दिन्छ? जैविक विविधता संरक्षणको सिद्धान्त, सामुदायिक सहभागिताको सिद्धान्त, मानव स्रोत व्यवस्थापनको सिद्धान्त, पारिस्थितिक पद्धतिको सिद्धान्त। सजिलो छ है, मानव स्रोत व्यवस्थापनको सिद्धान्त। ओके, ठिक छ। अब त्यसपछि अर्को प्रश्न आयो, संस्कृति संरक्षण र सामुदायिक सहभागिताको सिद्धान्त अन्तर्गत कुन पर्छ? सबैले मनाउने चाडपर्वलाई सम्मान गर्नु, सबैले वैकल्पिक ऊर्जाको प्रयोगमा जोड दिनु, सबैले प्रदूषण नियन्त्रणमा जोड दिनु, सबैले आफ्नो कामको जिम्मेवारी लिनु। अलि सोच्नुहोस्, सबैमा सबैले छ है। तर यहाँ सामुदायिक सहभागिता भन्ने कुरो, संस्कृति संरक्षण र सामुदायिक सहभागिता दुईटै कुरो छ। अब यसमा तपाईले संस्कृतिसँग रिलेटेड त यो पहिलो पौधा मात्र भएको हुनाले गर्दा अलि सहज भयो होला, सबैले मनाउने चाडपर्वको सम्मान गर्नुपर्ने। अब अर्को प्रश्न हेर्नुहोस् त, सामाजिक न्याय सम्बन्धी दिगो विकासका सिद्धान्त अनुसार कुनै समुदायमा रहेका सबै मानिसले प्राकृतिक स्रोत साधनमा समान पहुँच कायम गर्न सामुदायिक विकास सम्बन्धी कस्तो रणनीति नेपालको लागि बढी उपयुक्त छ? अलि लामो भयो है क्वेसन। सामाजिक न्याय सम्बन्धी दिगो विकासका सिद्धान्त अनुसार
कुनै समुदायमा रहेका सबै मानिसले प्राकृतिक स्रोत साधनमा समान पहुँच कायम गर्न सामुदायिक विकास सम्बन्धी कस्तो रणनीति नेपालको लागि बढी उपयुक्त छ? सामुदायिक आय आर्जन, सामुदायिक वन र जनचेतना कार्यक्रम, वा दिगो विकासको लागि वातावरण संरक्षण कार्यक्रम, वातावरण सुधार र जलवायु परिवर्तन अनुकूलन कार्यक्रम, वा प्रदूषण नियन्त्रण तथा फोहोर व्यवस्थापन कार्यक्रम? के लाग्छ तपाईलाई? हो, पहिलो ठिक छ। सामुदायिक आय आर्जन, सामुदायिक वन र जनचेतना कार्यक्रम। अब अर्को हेर्नुहोस् त, दिगो विकासको कुन सिद्धान्तले प्राकृतिक स्रोतको संरक्षणमा जोड दिन्छ? प्राकृतिक स्रोतको संरक्षणमा जोड दिने सामुदायिक सहभागिताको सिद्धान्त, जैविक विविधता संरक्षणको सिद्धान्त, मानवीय स्रोत व्यवस्थापनको सिद्धान्त, वा संस्कृति संरक्षणको सिद्धान्त? के छ? प्राकृतिक स्रोत भनेपछि त अब यहाँ जैविक विविधता सहज भयो तपाईलाई चिन्न। अब केही प्रश्नहरू छन् जसको उत्तर लेख्नुपर्ने छ। दिगो विकासका सिद्धान्तहरू के हुन् त्यो उल्लेख मात्र गर्ने 3वटा सिद्धान्तहरू। दिगो विकासको सामुदायिक सहभागिताको सिद्धान्तलाई उदाहरण सहित स्पष्ट पार्नुहोस्। तपाई विभिन्न उदाहरण दिएर अनि त्यसपछि यसलाई स्पष्ट पार्नुहोला। तपाईको समुदायमा निर्माण हुँदै गरेको सडकको लागि प्रत्येक घरका एक जनाले श्रमदान गर्छन् भने यो दिगो विकासको कुन सिद्धान्त अन्तर्गत पर्छ व्याख्या गर्नुहोस्। फलानो मात्र भनेर भएन, किन त्यो फलानो सिद्धान्तमा पर्यो त त्यो कुरालाई पनि स्पष्ट पार्नुहोला। र अन्तिम प्रश्न रहेको छ, दिगो विकासले विकास पूर्वाधारका साथै पर्यावरणको पनि संरक्षण गर्छ। यस भनाइको पुष्टि गर्नुहोस्। ल, यी सब प्रश्नहरूको उत्तर लेखेर आफ्नो गुरुबा गुरुआमालाई देखाउनु होला। मलाई लाग्छ आजको कक्षा तपाईले राम्ररी बुझ्नु भएको छ। अब बाँकी कुरो हामी अर्को कक्षामा गर्नेछौँ। आजलाई यति। नमस्ते।